नागरिकता विधेयक प्रमाणीकरणको समयसीमा आज राति 12 बजे सकिँदैछ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले यो सामग्री तयार पार्दासम्म विधेयक प्रमाणीकरण गरेकी छैनन्। नागरिकता विधेयक प्रमाणीकरणका लागि भदौ 20 गते नै शीतल निवास पुगेको थियो। तर राष्ट्रपति कार्यालयले भने भोलिपल्ट मात्र दर्ता गरेकाले 15 दिन आज पूरा हुन लागेको हो। संसदको दुवै सदनले बहुमतले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेकी हुन्। संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्ने कल्पना समेत गरिएको छैन। नागरिकता विधेयक प्रमाणीकरणका लागि पहिलो पटक साउन 16 मै शीतल निवास पुगेको थियो। तर राष्ट्रपतिले गहन छलफल आवश्यक भएको भने साउन 29 मा सन्देशसहित विधेयक फिर्ता गरिदिएकी थिइन्। तर उनको सन्देश अस्वीकार गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाले नागरिकता विधेयक हुबहु पारित गरेका थिए। त्यसपछि राष्ट्रपतिले सत्तारूढ दलका नेताहरूलाई पालै पालो बोलाएर असन्तुष्टि जनाएकी थिइन्। खासगरी नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिन समयसीमा नराखिएकोमा राष्ट्रपतिको असन्तुष्टि छ। प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष दोस्रो पटक पुगेको नागरिकता विधेयकका विषयमा थप कुरा गर्न राजनीतिक संवाददाता जितेन्द्र झा शीतल निवासबाट यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। जितेन्द्रजी, दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकको अन्तिम दिन हो आज। के राष्ट्रपतिले आज प्रमाणीकरण गर्छिन्? अहिले नै यो भन्न सकिँदैन कि यो प्रमाणीकरण हुन्छ वा हुँदैन, किनभने केही समय केही घण्टा बाँकी छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँले चाहिँ यो विषयमा छलफल गरिरहनु भएको छ। प्राप्त जानकारी अनुसार चाहिँ सरकारका प्रतिनिधिहरू पनि बालुवाटारबाट केही सन्देशहरू लिएर राष्ट्रपति कार्यालयमा पुगेका छन्। उनीहरूले चाहिँ आफ्ना कुराहरू राखेका छन् शीतल निवासमा आएर। त्यही भएर अहिले यो संवादको क्रम अझै जारी छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ हुँदैन त्यो अहिले नै भन्न सकिँदैन। तर अहिलेसम्मको जसरी पहिलोपटक उहाँले फिर्ता पठाउनु भयो, त्यसपछि फेरि यो फर्केर आयो र प्रतिनिधि सभामा उहाँले भनेअनुसार चाहिँ छलफल भएन। त्यसले उहाँले चाहिँ केही असन्तुष्टि व्यक्त गर्नुभएको थियो। नेताहरूसँगको भेटघाटमा मैले दिएका सुझावहरूमा चाहिँ प्रतिनिधि सभामा छलफल समेत भएन। त्यसपछि नेकपा एमालेका नेताहरूसँगको भेटघाटमा जसरी केही कुराहरू उहाँले व्यक्त गर्नुभयो, त्यो कुराहरूले पनि राष्ट्रपति चाहिँ नागरिकता विधेयकप्रति अहिले जुन रूपमा आएको छ त्यो विधेयकप्रति असन्तुष्ट हुनुहुन्छ र उहाँले चाहिँ आफूले दिएका सुझावहरू, मूलतः त्यो सुझावहरू चाहिँ वैवाहिक अङ्कृत महिलाहरूको सन्दर्भमा थियो। विदेशबाट नेपालमा वैवाहिक अङ्कृत नागरिकताका हैसियत पाउने महिलाहरूलाई केही निश्चित समय सीमापछि चाहिँ नागरिकता प्रदान गर्ने आशयको केही जुन उहाँको सुझाव थियो त्यो सुझावलाई नसमेटिएको, संसदमा छलफल समेत नभएको। यद्यपि राष्ट्रिय सभाको एउटा समितिले त्यसमा छलफल गर्यो। तर सामान्य ती छलफलहरू भयो, त्यो औपचारिकता निर्वाहको छलफल भयो। त्यो विषयमा चाहिँ राष्ट्रपति कार्यालयले जसरी सुरुवाती चरणदेखि नै आफ्नो असन्तुष्टि बाहिर ल्याउँदै गरेको छ, त्यसले चाहिँ यो प्रमाणीकरण हुन्छ कि हुँदैन ठ्याक्कै अहिले भन्न सकिँदैन। तर असन्तुष्टि चाहिँ राष्ट्रपतिको कायमै छ। त्यही त जितेन्द्रजी, राष्ट्रपति कार्यालयले प्रमाणीकरणका लागि यो विषयमा विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेको छ। छलफलको क्रममा चाहिँ कस्तो कस्तो विषयहरू उठेका छन्, केही जानकारी छ तपाईँसँग? मूलतः राष्ट्रपतिले चाहिँ आज मात्रै होइन, यो नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा आउनुभन्दा अगावै नै छलफलहरू सुरु भइसकेको थियो। जब पहिलोपटक नागरिकता विधेयक राष्ट्रपतिमा प्रमाणीकरणको लागि आयो, त्यसपछि चाहिँ छलफलका चरण बाक्लिँदै गए। विभिन्न राजनीतिक दल, विभिन्न पेसा व्यवसाय, मूलतः कानुनका जानकारहरूसँग, संवैधानिक कानुनका जानकारहरूसँग, नागरिकता कानुनका जानकारहरूसँग, राजनीतिक दलका नेताहरूसँग उहाँले पटक पटक यो विषयमा छलफल गर्नुभयो कि यसका विभिन्न पाटाहरू के छन् भनेर र एउटा मनसाय बनाउन, एउटा त्यसबारेमा नागरिकता विधेयकलाई चाहिँ फर्काउनको लागि उचित एउटा वातावरण बनाउनको लागि केही प्रयासहरू भए। त्यो प्रयासहरूको निरन्तरता नै हो यो। आज पनि विभिन्न व्यक्तिहरूसँग राष्ट्रपतिले छलफल गर्नुभएको छ। राजनीतिक सल्लाहकारदेखि अन्य राष्ट्रपति कार्यालयमै भएका सल्लाहकार र सरकारका केही प्रतिनिधिहरू र कानुनका जानकारहरूसँग कि अब चाहिँ दोस्रो पटक यो आइसकेपछि राष्ट्रपति कार्यालयले यसमा कस्तो भूमिका हुन सक्छ, प्रमाणीकरण नभएको अवस्थामा चाहिँ के कस्ता अवस्थाहरू सिर्जना हुन सक्छन्,
ती विषयमा चाहिँ छलफलहरू भएका छन्। त्यही त आजको छलफलमा चाहिँ सरकारी पक्षको को व्यक्तिहरू सहभागी थिए भन्ने केही छ? हामीले पाएका जानकारी अनुसार चाहिँ सरकारमै सहभागी केही व्यक्तिहरू चाहिँ राष्ट्रपति कार्यालयमा आएर आफ्नो केही कुराकानी राखेका छन्। केही व्यक्तिहरू राष्ट्रपति कार्यालयबाट जानकारी पाएअनुसार चाहिँ निरन्तर सरकार र राष्ट्रपति कार्यालयबीच सेतुको काम गरिरहनु भएको छ र त्यहाँको सन्देशहरू यहाँसम्म पुर्याइदिने र नागरिकता विधेयक चाहिँ अब दोस्रो पटक प्रमाणित होस् भन्ने आशयका बालुवाटारका सन्देशहरू विभिन्न माध्यमबाट चाहिँ राष्ट्रपति कार्यालयमा पुगिरहेको छ। ती कतिपय चाहिँ सरकारमै सहभागी भएका र कतिपय चाहिँ राजनीतिक तहका नेताहरू छन्। त्यही त सुझावसहित फिर्ता पठाएको विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुग्दै गर्दा नि अहिले यो अन्तिम समयमा आएर भएको छलफलमा चाहिँ कस्तो दिशामा गइरहेको छ यो छलफल? मूलतः राष्ट्रपति कार्यालयले जुन नेकपा एमाले लगायतका त्योसँग सम्बन्ध व्यक्तिहरूसँग जुन छलफल भएको छ, कानुन व्यवसायीहरूसँग छलफल भएको छ, नेताहरूसँग छलफल भएको छ, त्यसमा चाहिँ स्पष्ट रूपमा यो नागरिकता विधेयकलाई राष्ट्रपतिबाट प्रमाणीकरण नहोस् भन्ने आशयका कुराहरू आएका छन्। त्यो स्पष्ट छ। त्यसै गरी सरकारले र सत्तारूढ दलका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग भएको छलफलहरू चाहिँ यो नागरिकता विधेयक चाहिँ धेरै प्रयासपछि विभिन्न चरण पार गरेर संसदबाट दोस्रो पटक चाहिँ पारित भएर आएको हो, दुवै सदनबाट पारित भएर आएको हो। यसलाई चाहिँ प्रमाणीकरण नगर्दाखेरि चाहिँ अब धेरै लगभग गृह मन्त्रालयको आँकडा अनुसार 5 लाखभन्दा बढी जन्मका आधारमा जो व्यक्तिहरू नागरिकता प्राप्त गरे उनका सन्तानहरू चाहिँ नागरिकताबाट पाउनबाट वञ्चित छन्। उनीहरू नागरिकता बनाउनबाट चाहिँ वञ्चित हुने यो जुन क्रम छ त्यो यसले समस्या समाधान गर्न सक्छ। तर अहिले यो भएन भने फेरि यो लामो प्रक्रियामा जान्छ र त्यसले चाहिँ विभिन्न खालका प्रश्नहरू उठ्न सक्छन्। गृह मन्त्रालय का एक अधिकारीका अनुसार सरकारले चाहिँ त्यसरी चाहिँ अनागरिकहरू बनाउँदाखेरि भोलि पर्सि शान्ति सुरक्षामा समस्या हुन सक्छ। आसन्न चुनावमा लिएर समस्या हुन सक्छ। ती समस्याहरूलाई समेत ध्यानमा राखेर यो प्रमाणीकरण गरिदिनुहोस् जस्ता आशयका सन्देशहरू राष्ट्रपति कार्यालयलाई दिएको छ। तर राष्ट्रपति कार्यालयले पहिले नै नेकपा एमाले र तत्कालीन माओवादीका सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिमा राखेका विषयहरू थिए। त्यसमा चाहिँ वैवाहिक अङ्गीकृतलाई चाहिँ निश्चित समयपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ। त्यो विषयमा चाहिँ राष्ट्रपति कार्यालयले त्यसलाई एउटा आधार बनाएको छ। अर्को जन्मका आधारमा आमाको नाममा नागरिकताका आधारमा नागरिकता पाउने व्यक्तिहरूको विषयमा केही स्पष्ट व्याख्या हुनुपर्छ। अझै यसमा चाहिँ छलफलको आवश्यकता छ। अझै यसलाई चाहिँ प्रश्न हुनुपर्छ। त्यस्ता आशयहरू व्यक्त भयो। त्यो दुईटा जानकारीका लागि यहाँलाई धन्यवाद। संवाददाता जितेन्द्र झा शीतलनिवासबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पुगेको छ र आज राति 12 बजेबाट प्रमाणीकरणका लागि दिएको समय सीमा पनि सकिँदैछ। हामीले यस विषयमा हाम्रा संवाददातासँग कुरा गर्यौं। यसै विषयमा अब हामी जनकपुरमा रहनुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। महतोजी, नागरिकता विधेयक प्रमाणीकरणको 15 दिने समय सीमा सकिने लागेको छ। अब यसको प्रक्रिया के हुन्छ होला? बडा सामान्य कुरो छ। हाम्रो संविधानको धारा 113 को 4 ले प्रश्न व्यवस्था गरेको छ। राष्ट्रपतिबाट पुनर्विचारको लागि पठाइएको विधेयक जे जस्तो रूपमा पुनः संसदमा पारित भएर आउँछ त्यसलाई प्रमाणीकरण गर्ने राष्ट्रपतिको कर्तव्य भनेर तोकेको छ संविधानले। त्यसकारणले यहाँले भन्नुभयो जस्तै आज 12 बजे रातिसम्मको समय छ 15 दिन पुग्नको लागि। म पूर्ण रूपमा विश्वास गर्छु राष्ट्रपतिज्यू संविधानको संरक्षक पनि हुनुहुन्छ, संविधानको पालक पनि हुनुहुन्छ र संविधानभन्दा बाहिर जाने उहाँले जानु पनि हुन्न र राष्ट्रपति मात्र होइन कि कुनै पनि नागरिक संविधानभन्दा बाहिर जान मिल्ने होइन। त्यसकारणले उहाँले समय सीमाभित्रै यो नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नुहुन्छ भन्ने कुरो नेपाली जनताको, तपाईको, हाम्रो सबैको वैधानिक एक्सपेक्टेसन, लेजिटिमेट एक्सपेक्टेसन हाम्रो छ र त्यसमा राष्ट्रपतिज्यू मलाई लाग्छ खरो उत्रिनुहुन्छ, उहाँले गर्नुहुन्छ। त्यही त आशा त्यही गरौँ। यद्यपि आज दोस्रो पटक दिएको 15 दिनको समय सीमाको लागि पनि अब हामीसँग 4 घण्टा मात्रै बाँकी छ।
यस्तो अवस्थामा यदि यो विधेयक प्रमाणीकरण भएन भने संवैधानिक जटिलताहरू चाहिँ कस्तो खालको आउन सक्छ? बडा राम्रो प्रश्न यहाँले उठाउनु भयो। पहिलो त मेरो अनुमान छ उहाँले गर्नुहुन्छ। यदि गर्नु भएन भने के हुन्छ भन्ने कुरो, त्यो एक किसिमको संवैधानिक सङ्कट उत्पन्न हुन्छ र संविधानका धेरै धाराहरू निष्क्रिय भएर जान्छ, धेरै धाराहरू कमजोर भएर जान्छ र यो संविधान नै एक किसिमको चाहिने काम नलाग्ने दस्तावेजमा रूपान्तरित हुन्छ। त्यो कसरी भन्नुहुन्छ भने जुन धारा 113 को उपधारा 4 को जुन व्यवस्था छ नि, सबभन्दा पहिले त्यो निष्क्रिय हुन्छ। त्यो संविधानको त्यो धाराको नै अर्थै रहेन। राष्ट्रपतिले अब संविधान अनुसार आफ्नो कर्तव्य पालन गर्न उहाँ बाध्य हुनुहुन्न, यो स्थापित हुन्छ। दोस्रो कुरा के स्थापित हुन्छ भन्दाखेरि नेपालको संसदले कानुन बनाउनुभन्दा अगाडि अथवा नेपाल सरकारले विधेयक पेश गर्नुभन्दा अगाडि राष्ट्रपतिको इच्छा बुझ्नुपर्छ। राष्ट्रपतिको इच्छाको आधारमा सङ्घीय संसद र नेपाल सरकार चल्नुपर्ने हुन्छ। किन संसदमा विधेयक पेश गर्छ नेपाल सरकारले, पारित गर्छ संसदले। राष्ट्रपतिको इच्छा लाग्यो भने उहाँले प्रमाणीकरण गर्ने, इच्छा लाग्यो भने नगर्ने। यानि कि संसदको ल मेकिङ जुन एक्सक्लुसिभ अथोरिटी छ त्यो राष्ट्रपतिको इच्छामा निर्भर भएर जान्छ। अनि जब राष्ट्रपतिले संविधान पालन गर्नु पर्दैन भने संविधानले राष्ट्रपतिलाई कुनै अधिकार दिएको छैन। संविधानले के भनेको छ, राष्ट्रपतिले जे पनि अरूको सिफारिसमा काम गर्ने हो। अनि राष्ट्रपतिले अब के गर्छ भने सिफारिस गरेको व्यक्तिलाई नियुक्ति नगर्छ, सिफारिसमा काम नगर्न सक्छ। अब सिफारिसकर्ता निकायले राष्ट्रपतिलाई सोध्नुपर्छ पहिले, हजुर यो फलानु व्यक्तिको लागि नाम सिफारिस, यो फलानु बेहोरा सिफारिस गरेर ल्याऊ। राष्ट्रपतिको पूर्व स्वीकृति लिएर सिफारिस गर्यो भने राष्ट्रपतिले त्यसलाई ओके गर्ने, नभए नगर्ने। प्राकारान्तरले के हुन्छ भन्दाखेरि ल मेकिङ अथोरिटी राष्ट्रपतिमा सर्छ। अनि जुन संविधानको धारा 2 ले भन्छ नि, नेपालको राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। राष्ट्रपतिको यो कदमबाट देशको सार्वभौम सत्ता र राजकीय सत्ता राष्ट्रपतिमा रूपान्तरण हुन्छ। अनि हाम्रो संविधानले राष्ट्रपतिलाई अलङ्कारी रूपमा राखेको छ। उहाँको यो कदम यदि गर्नु भएन भने सक्रिय राष्ट्रपतिको उदय हुन्छ। त्यसपछि राष्ट्रपतिको इच्छा अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै उहाँको कमान्डमा जान सक्ने वातावरण एउटा बन्छ र एक किसिमको भनौँ न देश हितको नाममा निरङ्कुशताको उदय हुने एउटा राम्रो वातावरण सृजना हुन्छ। र संसारभरिमा कुनै पनि निरङ्कुश व्यक्तिले मेरो आफ्नो हितमा मलाई इच्छा लागेर मेरो परिवारहरूलाई हेर्नलाई मेरो समूहको लागि निरङ्कुशता लादेको भन्दैन। देश हितमा मैले राजकीय सत्ता सार्वभौम सत्ता आफ्नो हातमा लिनु पर्यो भन्छ। राजा ज्ञानेन्द्रले पनि देश हितमै आफूलाई मन्त्री परिषदको अध्यक्षमा सार्नु भएको थियो। राष्ट्रपतिको यो कदमबाट राष्ट्रपति चाहिने संविधानले कल्पनै नगरेको अभूतपूर्व शक्तिको एउटा स्रोतको रूपमा उहाँ स्थापित हुन जानुहुन्छ। त्यही त संविधानले नै व्याख्या गरेको छैन। दोस्रो पटक प्रमाणीकरण भएन भने के गर्ने भन्ने विषयमा हैन, संविधान नै मौन रहेको अवस्थामा अब यो विषयको निराकरण चाहिँ कसरी हुन्छ? संविधान त मौन छँदै छैन नि। संविधानले भन्छ गर्नै पर्छ भन्छ, गर्नु पर्ने छ भने कसरी संविधान मौन भन्ने? नगर्नुको अर्थ संविधानको उल्लङ्घन हो। अब उल्लङ्घनको उपचार के त? अब राष्ट्रपतिज्यूबाट संविधानको यदि उल्लङ्घन हुन्छ भने उल्लङ्घन के? उल्लङ्घनको दुईटा उपचार। एउटा उपचार के भन्दाखेरि जब पदाधिकारी चाहे राष्ट्रपति कुनै पनि पदमा बस्ने व्यक्ति जुन कामका लागि त्यो पदमा बसेको हुन्छ त्यो काम यदि गर्दिन भन्नुहुन्छ भने उहाँले आफूलाई त्यो पदबाट अलग गर्नुभयो, पदबाट उहाँको डिट्याच हुनुभयो, पदबाट सम्बन्ध हट्यो। उहाँको सम्बन्ध हटेपछि त्यो पदाधिकारी के भयो? अनुपस्थित भयो। त्यो पदाधिकारी निष्क्रिय भयो र त्यो पदाधिकारी निष्क्रिय अनुपस्थित भएपछि उहाँको सट्टा राष्ट्रपति सट्टा काम कसले गर्छ? उपराष्ट्रपतिले गर्छ। त्यसपछि त्यसको प्रमाणीकरण राष्ट्रपतिबाट उपराष्ट्रपतिबाट गराएर पनि यसलाई लागू गराउन सकिन्छ। एउटा उपाय यो। दोस्रो कुरो, संविधानको उल्लङ्घन गर्ने व्यक्तिलाई त्यो पदमा बस्ने अधिकार छैन भनेर संसदले महाभियोगको प्रस्ताव मुभ गर्न सक्छ। यी दुईटा उपाय हुन् यसको उपायको रूपमा। र त्यसपछि त्यसले संविधानको सम्पूर्ण धाराहरूलाई छास्ती सिद्ध्याउँछ। यसले संविधान एउटा रद्दी खोस्टोमा रूपान्तरण हुन्छ र राष्ट्रपति शासन प्रणालीको उदय हुन्छ। यसबाट राष्ट्रपतिको इच्छामा
बाँकी सबै अङ्गहरूले काम गर्नुपर्ने वातावरणको निर्माण हुन्छ। भविष्यमा यस्ता खालका विषयहरू उठ्दैनन् भनेर नै होला संविधान यस विषयमा मौन रह्यो हैन। अब अन्त्यमा यो भनिदिनुहोस्, राष्ट्रपतिले दोहोर्याएर पुगेको नागरिकता विधेयक पनि प्रमाणीकरण नगर्नुको पछाडि चाहिँ कारण के हुन सक्छन्? मैले तपाईँलाई प्रश्नमा के भन्दा भन्दाखेरि संविधान मौन छैन, संविधानले गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ, उहाँले गर्नै पर्छ, नगर्ने भन्ने कल्पना नै गरेको छैन, त्यसकारणले संविधान मौन छैन। अब उहाँले किन गर्नु भएन भन्ने कुरा त उहाँलाई सोध्नुपर्छ। उहाँले देशहितको परिभाषा के हो बुझ्न सकेका छैन। अनि फेरि राष्ट्रपतिले हेर्ने के भन्दाखेरि विधेयकमा समावेश भएका प्रावधान हेर्ने हो है। विधेयकमा समावेश भएका प्रावधानसँग उहाँको कुनै पनि प्रावधानसँग फेरि के अरे असहमति जाहेर गर्नुभएको छैन। उहाँले जे विषयहरू समावेश हेर्ने त प्रावधान हेर्ने हो, प्रावधान जे छ सबै ठिक प्रावधान छ, कुनै प्रावधान छैन। उहाँले कुनै नयाँ थप प्रावधान राख्ने इच्छा राख्नु भएको छ क्यारे देखिन्छ। तपाईँको मिडियाबाट के थाहा हुन्छ भन्दाखेरि त्यो 7 वर्षको वैवाहिक अंकृतिमा नयाँ कुरा थप्नुपर्ने, जुन कि विधेयकमा छँदै छैन। विधेयकमा नभएको कुरा नयाँ कुरा थप भन्नुको अर्थ राष्ट्रपतिले के भन्न खोजेको हो, मेरो इच्छा बमोजिम कानुन बनाऊ, मैले तिमीलाई जे कानुन बनाउनु भनेको छु, मेरो इच्छालाई सोध, मेरो इच्छालाई कदर गर र यसरी यो कुरा नयाँ कुरा थपेर ल्याऊ विधेयकमा भन्ने जुन उहाँले भन्न खोज्नु भएको छ त्यो संविधानको अनुकूल हुँदै होइन। त्यो संविधानको गैर संवैधानिक उहाँको त्यो इच्छा हो। त्यो संविधानले उहाँको इच्छालाई चिन्दैन। यो चाहिने संसदको इच्छा हो, संसद इच्छामा कानुन बन्ने हो। हस्, समयका लागि यहाँलाई धन्यवाद। जनकपुरमा रहनुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। संविधानको संरक्षक भइसकेपछि त्यसको पालनामा राष्ट्रपति अझै बढी संवेदनशील हुनुपर्छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको मौनताले सन्देह जगाएको छ। यसले गम्भीर सङ्कट निम्त्याउने जोखिम पनि उत्तिकै छ।